पार्टीको डिसिसन हो, पार्टीले भनिसकेको छ यसबारे. एउटै मेरो प्रश्न छ, जसरी तपाईँले भन्नुभएको थियो कि फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो नो इफ नो वाट, अब हाम्रो कुरा क्लियर कट भन्नुभएको थियो. अब तपाईँले राज्यसभाबाट चाहिँ अब महामन्त्री मुकुल ढकालको क्लियर कट भइहाल्यो, उहाँले त क्लियर कट गर्नुभएको छैन, पुनः पनि तपाईँको नैतिकमाथि प्रश्न उठाएको छ, यसमा के भन्नु? पार्टीको डिसिजन पार्टीको महामन्त्रीले बोलिसक्नु भएको छ, पार्टीको विषयमा पार्टीको प्रवक्ताले बोलिसक्नु भएको छ, कसैले मिस गर्नु भएको छैन, लिङ्क पठाइदिन्छु. यस पार्लियामेन्टमा देखेको छ, नेपालको पार्लियामेन्ट यति धेरै चासोको विषय पहिला पनि थिएन. तपाईँ सञ्चारकर्मी साथीहरू पनि सञ्चार माध्यममा त लामो समय हुनुहुन्थ्यो होला, तर पार्लियामेन्ट जर्नलिजममा कति फाथी नयाँ आउनुभयो नि त. नयाँ जेनेरेसन आयो भने हरेक सेक्टरबाट नयाँ जेनेरेसनको चासो आयो, नयाँ मान्छेहरूको सुरुवात भयो, यो आफैमा एउटा पोजिटिभ चिज हो. धेरै काम धेरै गर्न बाँकी छ, तर सुरुवात त काहीँ न काहीँबाट हुनुपर्ने थियो. सो हामीहरू आगमन सँगसँगै भनौँ, अथवा हामीले जुन ढङ्गले पार्लियामेन्ट्री प्र्याक्टिस गरिरहेछौँ अहिले, संसदमा विधेयकहरूमा हामीले गर्ने छलफल, हामीले गर्ने त्यसको अध्ययन, त्यसमा हामीले राख्ने विचार, त्यसको प्रस्तुतीकरण, यी सबै वाद विवाद प्रतिवाद स्पिच, यी सबै कुराहरूले चाहिँ नेपालको पार्लियामेन्टप्रति नयाँ जेनेरेसन अहिलेको भाइ बहिनीहरूको पनि चासो बढेको मैले पाएको छु. त्यो नै एउटा राम्रो शुभ सङ्केत हो नि, त्यो नै एउटा घन्टी बज्नु हो. घन्टी भनेको इलेक्सन सिम्बल मात्र होइन कि, त्यो एउटा चासोको विषय बन्नु हो. त्यो मैले चाहिँ यसलाई एकदम पोजिटिभ रूपमा लिएको छु, मतलब कम्पेरेटिभली भोलि अझ बढी होला, तर अहिलेसम्मको पार्लियामेन्ट्री प्र्याक्टिसमा नेपालको पार्लियामेन्टप्रति आम सर्वसाधारणको अझ युथहरूको स्टुडेन्ट्सहरूको यति धेरै चासो पहिला कहिले पनि थिएन. त्यसैले गर्दा यो चाहिँ पोजिटिभली मैले लिएको छु. चितवन पनि गएर आउनुभयो हजुर, त्यहाँको बारेमा भेटघाट पार्टीका निरन्तर प्रतिनिधि, त्यस्तो कुनै अरू चिज होइन कि. हाम्रो पार्टीका विभिन्न कार्यक्रम हुन्छन्, अन्त्यक्रियाहरू हुन्छन्, त्यो लगायत आम नागरिक आफ्नो मतदान निर्वाचन क्षेत्र पनि भएको हुनाले उहाँहरूसँग अन्तर्क्रिया भेटघाट क्वेसन्सहरूको आन्सर यी सबै चिजहरू निरन्तर चलिरहेको चिजहरूमा विषय म बिजी भएँ. हस् थ्याङ्क यू. पार्टीको संस्थापक महामन्त्री हुनुहुन्छ, पार्टीको डिसिजन हो, पार्टीले भनिसकेको छ यसबारे. एउटै मेरो प्रश्न छ, जसरी तपाईँले भन्नुभएको थियो कि फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो नो इफ नो वाट, अब हाम्रो कुरा क्लियर कट भन्नुभएको थियो. अब तपाईँले राज्यसभाबाट चाहिँ अब महामन्त्री मुकुल ढकालको क्लियर कट भइहाल्यो, उहाँले त क्लियर कट गर्नुभएको छैन, पुनः पनि तपाईँको नैतिकमाथि प्रश्न उठाएको छ, यसमा के भन्नुहुन्छ? पार्टीले डिसिजन गरिसकेको छ, पार्टीको डिसिजन पार्टीको महामन्त्रीले बोलिसक्नु भएको छ, पार्टीको विषयमा पार्टीको प्रवक्ताले बोलिसक्नु भएको छ, कसैले मिस गर्नु भएको छैन, लिङ्क पठाइदिन्छु है. त्यसमा बोलिसक्नु हन्नाको विषयमा मैले क्लियर गरिदिइसकेँ. हन्नाको विषयमा पाँच वर्ष हन्ना हुँदैन. त्यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्. अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ. पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो गसाध्यै एउटा सङ्केतका रूपमा दिन्छ. एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि यसरी नै देखाएको, स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको. अब आम नागरिक तहमा देखायो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन. दुई तिहाईको सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र अब उहाँहरूले त्यो गर्नु पऱ्यो. अब ढाकछोप गर्नतिर होइन कि, एउटा रिजल्ट दिनतर्फ उहाँ जान्न सक्नुहुन्छ भन्ने सन्देशको रूपमा मैले हिजोको स्पष्ट भयो नि. जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्. जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ. म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त हुँला. आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ. अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन्. कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन्, अझ निर्मम अभिव्यक्ति पनि हुनसक्छन्. तर सच्चियो भने त राम्रो भयो. जनताले चाहेको के हो त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ. हामीले गरेको नि विद्रोह हो, खालि हामी त्यहाँ नकराएको त हो नि. हामीले गरेको विद्रोह होइन र, हामी त आफ्नो काममा थियौँ. भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ, सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू हामीले ठिक गर्नु भने यिनीहरूलाई हटाउनु पर्छ, भाइ राख क्यामेरा म हिँडेँ अब भन्नुहुन्छ नि तपाईँहरू. त्यस्तै हो विद्रोह, विद्रोह आफ्नो ढङ्गले सुरुवात भएको छ, त्यसको एउटा गजब राम्रो सङ्केत भएको छ.